ल त पहिला लिफ्ट वाला प्रॉब्लम हेरौं प्रॉब्लम्स विथ लिफ्ट प्रॉब्लम्स विथ लिफ्ट लिफ्ट सित रिलेटेड प्रॉब्लम कसरी सल्भ गर्ने त्यो हेरौं अब कुनै लिफ्ट भित्र कुनै अब्जेक्ट राखेको छ भने माथि लिफ्ट ए एक्सिलरेसनले गयो भने यस्तो बेलामा वेट इन्क्रिज हुन्छ लिफ्ट ए एक्सिलरेसनले तल आयो भने वेट डिक्रिज हुन्छ यो सबै इफेक्टिभ जी को कारणले यस्तो हुन्छ यो किन यस्तो भयो त त्यो हेरौं जस्तै पहिला एउटा फिगर हेरौं लिफ्ट को ओके दिस इज लिफ्ट यो लिफ्ट भयो अब लिफ्ट भित्र कुनै यो लिफ्ट भित्र एउटा वेट मेसिन छ भनेर सपोज गरौं यो लिफ्ट भित्र कुनै एउटा वेट मेसिन छ मान यो वेट नाप्ने कुनै यन्त्र हो र यो वेट मसिनमा जुन रिडिङ देखाउँछ त्यो यो निडलले देखाउने हो रिडिङ अब यो वेट मसिन माथि कुनै मान्छे उभिराखेको छ भन्टार अ पर्सन इज स्ट्यान्डिङ अन दिस वेट मसिन यो वेट मसिनमा एउटा मान्छे उभिराखेको छ तब यसमा डिफरेन्ट कन्डिसनहरु युज गर्न सकिन्छ अब यो लिफ्ट को केबल होला भन्टान दिस इज केबल अफ लिफ्ट यो स्ट्रिङ भयो अब यसमा हेर मान्छे यदि रेस्टमा छ भने यो वेट मसिनले जुन रिडिङ देखाउँछ यो यसको ट्रु वेट हो मतलब फर्स्ट कन्डिसन मैले माने लिफ्ट एट रेस्ट यदि लिफ्ट रेस्टमा छ भने के हुन्छ फर्स्ट कन्डिसन मैले कन्सिडर गर्दै छु पुल्ली वाला सल्भ गरेको छैन अब म सल्भ गर्छु पुल्लीसित रिलेटेड क्वेशन है पुल्लीको अहिलेसम्म सल्भ गरेको छैन मैले पुल्लीको एकछिन पछि सल्भ हुन्छ पहिला यो इफेक्टिभ वेट को कन्सेप्ट बुझौं फर्स्ट कन्डिसन मैले के माने लिफ्ट एट रेस्ट लिफ्ट एट रेस्ट तेरा लिफ्ट यदि रेस्टमा छ भने के हुन्छ त म यहाँ के गर्दै छु यो पर्सनलाई सिस्टम मान्दै छु यो लिफ्ट भित्र भएको जुन यो मान्छे छ यो पर्सनलाई मैले सिस्टम माने यो पर्सन यो म्यान यो पर्सनलाई सिस्टम माने भने कुन फोर्स हुन्छ त एकचोटी फोर्स हेर त नम्बर 1 फोर्स सीधा अपवर्ड डाइरेक्सनमा यसमा के लाग्छ नर्मल रिएक्सन यो मान्छेमा वेट मसिनले के लगाउँछ नर्मल रिएक्सन यो मान्छेको वेट कता लाग्छ सीधा तल लाग्छ हेर यो मान्छे वेट मसिन माथि उभिराखेको छ पर्सन इज स्ट्यान्डिङ अन वेट मसिन त मान्छेको खुट्टाले वेट मसिनमा एक्सन लगाउँछ त एक्सन फोर्स हामी लिन पाउँदैनौं किन त यसलाई मैले सिस्टम मानेको छु यो पर्सनलाई सिस्टम मानेकोले यो पर्सन आफैले लगाएको फोर्स लिन पाइदैन उसको खुट्टाले वेट मसिनमा एक्सन लगाउँछ त एक्सन त लिन पाइदैन तर वेट मसिनले उसको खुट्टामा रिएक्सन दिन्छ त रिएक्सन लिन पायो ठीक अब यो मान्छेलाई अर्थले तान्छ कति फोर्सले एमजी फोर्सले त एमजी लिन पायो फेरि यो मान्छेले अर्थलाई आफूतिर एट्र्याक्ट गरिराखेको हुन्छ त्यो लिन पाउँदैन त जे होस् यो पर्सनलाई सिस्टम मान्दाखेरि हामीले पहिला यो रुल डिटेलमा डिस्कस गरिसकेका छौं यो पर्सनलाई सिस्टम मान्दाखेरि जम्मा दुईटा फोर्स हामी लिन पाउँछौं एउटा वेट मसिनले लगाएको नर्मल रिएक्सन र अर्को यो पर्सनको वेट जुन तल लागिराखेको छ र वेट मसिनमा जुन रिडिङ हुन्छ नि यो वेट मसिनको रिडिङ भनेको यही नर्मल रिएक्सन हो यो नर्मल रिएक्सन नै वेट मसिनले रिडिङको फर्ममा देखाउँछ त्यो वेट मसिनले त्यो मान्छेको खुट्टामा कति रिएक्सन फोर्स लगाउँछ त्यो रिएक्सन फोर्स नै यहाँ रिडिङको फर्ममा देखा पर्छ त यो रिएक्सन निकाल्नुको मतलब हो वेट मसिनको रिडिङ निकाल्नु हो त यदि यो लिफ्ट रेस्टमा छ भने यसको फ्री बडी डायग्राम कोर्यो भने के यस्तो टाइपको हुन्छ फ्री बडी डायग्राम भनेको के हो भने हामीले जसलाई सिस्टम मान्यौं त्यसलाई एउटा डटले रिप्रेजेन्ट गर्ने है अनि यो डटलाई ओरिजिन मानेर माथि एक्ट हुने फोर्स माथि देखाउने र तल एक्ट हुने फोर्स तल देखाउने ठीक यस्तो डायग्रामलाई हामी भन्छौं फ्री बडी डायग्राम त मान्छेलाई हामीले सिस्टम मान्यौं त पर्सनलाई एउटा डटले रिप्रेजेन्ट गर्ने अनि यो डटलाई ओरिजिन मानेर माथि एक्ट हुने फोर्स माथि देखाऊ तल एक्ट हुने फोर्स तल देखाऊ यस्तोलाई हामी फ्री बडी डायग्राम भन्छौं है त यो पर्सन त रेस्टमा छ त यो रेस्टमा भएकोले अपवर्ड फोर्स इक्वल्स टु के हुनु पर्छ डाउनवर्ड फोर्स अब यो मान्छे रेस्टमा छ लिफ्ट चलेकै छैन लिफ्ट रेस्टमा छ त यो पर्सन पनि रेस्टमा छ त कुनै पनि अब्जेक्ट रेस्टमा छ को मतलब यसमा ब्यालेन्सिङ फोर्स हुनु पर्छ रेस्ट कन्डिसन को मतलब के हो हियर मस्ट बी ब्यालेन्सिङ फोर्स
त ब्यालेन्सिङ फोर्स देखाउनु छ भने अपवर्ड फोर्सले डाउनवर्डलाई ब्यालेन्स गरे होला त यो आर को भ्यालु केसित इक्वल भइदियो एमजी सित र एमजी भनेको त्यो पर्सनको ट्रु वेट हो एमजी भनेको त्यो पर्सनको के भइदियो ट्रु वेट त यो केसमा वेट मसिनले जुन रिडिङ देखाउँछ त्यो रिडिङ भनेको पर्सनको ट्रु वेट रहेछ है त वेट मसिनमा कुनै मान्छे उभिराखेको छ र यो लिफ्ट भित्र छ यो सबै एरेन्जमेन्ट कहाँ राखिएको छ लिफ्ट भित्र र लिफ्ट यदि चलेकै छैन भने यो केसमा यो वेट मसिनले जुन रिडिङ देखाउँछ पर्सनको ट्रु वेट देखाउँछ के देखाउँछ ट्रु वेट ओके अब सपोज गर लिफ्ट माथि जान थाल्यो विथ कन्स्ट्यान्ट भेलोसिटी लिफ्ट यदि कन्स्ट्यान्ट भेलोसिटीले माथि जान थाल्यो भने के हुन्छ यसको अब फोर्स एनालाइसिस गरेर हामी इक्वेसन लेख्छौं ओके त मैले माने युनिफर्म भेलोसिटी भेलोसिटी युनिफर्म छ युनिफर्म भेलोसिटी अब यो लिफ्ट युनिफर्म भेलोसिटीले कता जाँदैछ अप जाँदैछ हेर मैले अप को डाइरेक्सन दिएको मोसन को डाइरेक्सन देखाएको यसको मतलब यो बुझ्ने हैन कि भेलोसिटी बढ्दैछ भनेर त्यो साइन हैन युनिफर्म भेलोसिटीले यो लिफ्ट माथि जाँदैछ अपवर्ड डाइरेक्सनमा जाँदैछ त मैले माथि एरो देखाइदिए त फेरि यसको फ्री बडी डायग्राम बनाऊ है त फोर्स त त्यही हो माथि एउटा नर्मल रिएक्सन छ तल के छ एमजी छ र कन्स्ट्यान्ट भेलोसिटीले मुभ भएको कारणले गर्दा एक्सिलरेसन त जिरो हुन्छ नि हेर त यदि लिफ्ट कन्स्ट्यान्ट भेलोसिटीले जाँदैछ भने एक्सिलरेसन के हुन्छ जिरो र मैले माथि गएको मानेको छु त माथि गएको मानेकोले त मोसनको डाइरेक्सनमा एक्ट हुने फोर्स भनेको आर छ त आर विल बी पोजिटिभ एमजी मोसनको उल्टोपट्टि छ त एमजी विल बी नेगेटिभ एन्ड देयर सम इज इक्वेटेड विथ एमए हेर त देयर सम इज इक्वेटेड विथ एमए तर ए को भ्यालु त जिरो छ ए को भ्यालु जिरो भएकोले यताको टर्म नै के भइदियो जिरो त यहाँनिर आर भनेको के भइदियो एमजी र एमजी भनेको त्यो मान्छेको ट्रु वेट हो एमजी भनेको त्यो मान्छेको के हो ट्रु वेट त अहिले पनि यो वेट मसिनमा जुन रिडिङ छ त्यो पर्सनको ट्रु वेट नै हो अहिले पनि वेट मसिनमा जुन रिडिङ छ त्यो भनेको पर्सनको ट्रु वेट हो त लिफ्ट रेस्टमा हुँदाखेरि वेट मसिनले ट्रु वेट नाप्यो कन्स्ट्यान्ट भेलोसिटीले माथि जाँदाखेरि पनि वेट मसिनले के नाप्यो ट्रु वेट नै नाप्यो अब म के गर्छु लिफ्टलाई युनिफर्म भेलोसिटीले तल गएको सपोज गर्छु मान लिफ्ट युनिफर्म भेलोसिटीले नै मुभ हुँदैछ युनिफर्म भेलोसिटीले नै मुभ हुँदैछ तर डाउनवर्ड डाइरेक्सनमा जाँदैछ त मैले एरो तल देखाइदिए अब युनिफर्म भेलोसिटीले तल गयो भने यो केसमा वेट मसिनको रिडिङ के होला त्यसको ट्रु वेट होला कि अरु नै कुनै रिडिङ देखाउँछ त फेरि फ्री बडी डायग्राममा जाऊ फोर्स त त्यही हो माथि नर्मल रिएक्सन छ तल चाहिँ के छ एमजी छ एन्ड इट इज मुभिङ इन डाउनवर्ड डाइरेक्सन यो तलको डाइरेक्सनमा गइराखेको छ तब युनिफर्म भेलोसिटी भएकोले यहाँ पनि त एक्सिलरेसन जिरो नै हुन्छ नि कन्स्ट्यान्ट भेलोसिटीले तल जाँदैछ त अहिले पनि एक्सिलरेसन जिरो छ अब मोसनको डाइरेक्सनमा कुन फोर्स छ त्यो विचार गर मोसन इज इन डाउनवर्ड डाइरेक्सनमा लिफ्ट सर्दैछ त मोसनको डाइरेक्सनमा एमजी छ त एमजी विल बी पोजिटिभ मोसनको उल्टोपट्टि छ आर त दिस विल बी नेगेटिभ एन्ड देयर सम इज इक्वेटेड विथ एमए है तर ए को भ्यालु जिरो छ त यहाँ मैले जिरो लेखिदिए त अहिले पनि हेर त आर इक्वल्स टु एमजी सित नै इक्वल छ र एमजी भनेको पर्सनको के हो ट्रु वेट हो त अहिले पनि त्यो वेट मसिनको रिडिङ भनेको त्यो मान्छेको जुन ट्रु वेट हुन्छ ट्रु वेट नै यसले मेजर गरेर देखाउँछ त ट्रु वेट कुन कुन केसमा देखाउँछ वेट मसिनले त्यो मान्छेको वेट एक्चुअल वेट कुन कुन केसमा देखायो लिफ्ट रेस्टमा छ त ट्रु वेट देखायो लिफ्ट युनिफर्म भेलोसिटीले माथि गयो त ट्रु वेट देखायो लिफ्ट युनिफर्म भेलोसिटीले तल गयो त यो केसमा पनि ट्रु वेट नै मेजर गर्छ यति क्लियर भन त यति ठीक छ ओके अब म लिफ्टलाई युनिफर्म एक्सिलरेसनले माथि गएको देखाउँछु मान लिफ्ट जुन छ युनिफर्म एक्सिलरेसनले मुभ हुँदैछ युनिफर्म एक्सिलरेसनले कता जाँदैछ अपवर्ड डाइरेक्सनमा जाँदैछ नाउ युनिफर्म एक्सिलरेसनले लिफ्ट माथि जान थाल्यो भने अब रिडिङ के होला त्यो हेरौं त फेरि फ्री बडी डायग्राममा फर्कौं माथि के एक्ट हुँदैछ नर्मल रिएक्सन तल के एक्ट हुँदैछ mg now the lift is moving in upward direction with constant acceleration
ए एक्सिलरेसनले माथि जाँदैछ त अब मैले इक्वेसन लेखे भने के होला मोसन त माथि हुँदैछ त आर पोजिटिभ एमजी नेगेटिभ र दुईटाको सम यहाँ एमए भइदिन्छ किनभने ए त यहाँ 0 छैन युनिफर्म एक्सिलरेसनले माथि जाँदैछ त अब यो आर को भ्यालु के भइदियो हेर त आर को भ्यालु एमजी प्लस एमए भइदियो अब सोच यो रिडिङ इन स्प्रिङ ब्यालेन्स सरी रिडिङ इन वेट मसिन जुन छ अब एमजी प्लस एमए भइदियो त यसलाई एनालाइज गरौँ त एमजी भनेको मान्छेको ट्रु वेट हो त्यसमा यति कुरो एड भइदियो त एड भयो भने अब वेट मसिनले रिडिङ धेरै देखाउन थाल्यो अब वेट मसिनले धेरै रिडिङ देखाउन थाल्यो त वेट मसिनले अब पहिलाको भन्दा उसको वेट भन्दा पनि धेरै वेट सो गरिदिन्छ त यदि हामी लिफ्ट भित्र बसेका छौं र वेट मसिनमा उभिराखेका छौं लिफ्ट ए एक्सिलरेसनले माथि जाने बित्तिकै त्यो वेट मसिनमा जुन रिडिङ हुन्छ हाम्रो वेट भन्दा धेरै देखाइदिन्छ अब त्यहाँ रिडिङ नै त्यहाँ त फल्स रिडिङ भइदियो नि त्यो त ट्रु रिडिङ त देखाएन त्यस्तो बेलामा वेट मसिनले जुन यो रिडिङ देखायो मान्छेको ट्रु वेट देखाएन त अब यसलाई के नाम दिने त अब यसलाई नाम के दिने त्यसैको नाम राखियो इफेक्टिभ वेट भनेर नाम राखियो अब के नाम राखियो इफेक्टिभ वेट र यसैले हामीले एपेरेन्ट वेट पनि भन्छौं यसैले हामी के भन्छौं एपेरेन्ट वेट भन्छौं है त अब मान्छेको जुन ट्रु वेट छ त्यो ट्रु वेट भन्दा ग्रेटर वेट देखाइदियो कति अमाउन्टले रिडिङ बढेको पाइयो त रिडिङ कति अमाउन्टले बढेको पाइयो एमए अमाउन्टले रिडिङ जुन छ यो एमए अमाउन्टले रिडिङ बढेको पायो त उसको ट्रु वेटमा यो टर्म्स एड भएर आइदियो त्यसैले अब त्यो वेट मसिनले उसको ट्रु वेट ननापेर अब के नाम दिने त्यस्तो वेटको नाम के राख्यो इफेक्टिभ वेट ठीक त अब यसको के आइदियो इफेक्टिभ वेट आइदियो ट्रु वेटमा एउटा एक्स्ट्रा टर्म्स एमए भन्ने टर्म्स आइदियो त वेट भनेको यम र जी को प्रोडक्ट हो यो हामीलाई थाहा छ अब इफेक्टिभ वेट भनेको के लेख्ने त आर भनेको इफेक्टिभ वेट हो त यसलाई म यसरी पनि लेख्न सक्छु आर यदि इफेक्टिभ वेट हो भने त जुनसुकै वेट होस् वेट भनेको मास र जी को प्रोडक्ट हो त ट्रु वेट भनेको मास इन्टु ट्रु जी अब इफेक्टिभ वेट भनेको मास इन्टु इफेक्टिभ जी लेखिन्छ इफेक्टिभ वेट भनेको मास इन्टु के लेखिन्छ जी इफेक्टिभ भन्ने टर्म युज गरिन्छ तब आर को ठाउँमा आर त इफेक्टिभ वेट हो त त्यसको ठाउँमा म कति लेख्छु यम इन्टु जी इफेक्टिभ लेख्छु अब राइट वाला टर्म्समा यम कमन लिदियो त यहाँ जी प्लस ए लेख्न मिल्छ मास र मास क्यान्सल भइदियो त हेर त जी इफेक्टिभ को भ्यालु कति भइदियो जी प्लस ए भइदियो त एकदमै इम्पोर्टेन्ट भेरी भेरी इम्पोर्टेन्ट टर्म हो यो है त कुनै पनि अब्जेक्ट ए एक्सिलरेसनले माथि जाँदैछ भने त्यो अब्जेक्टमा जी नलागेर इफेक्टिभ जी लाग्छ त्यो अब्जेक्टमा जी नलागेर के लाग्छ इफेक्टिभ जी लाग्छ र इफेक्टिभ जी को भ्यालु कति हुन्छ जी प्लस ए यदि माथि ए एक्सिलरेसनले गयो कुनै पनि अब्जेक्ट अपवर्ड डाइरेक्सनमा ए एक्सिलरेसनले गयो कि त्यहाँ जी को भ्यालु चेन्ज भएर जी प्लस ए भइदिन्छ जी को भ्यालु चेन्ज भएर कति भइदिन्छ जी प्लस ए अनि यो जी प्लस ए को कारणले चाहिँ उसको वेट बढेको देखाएको थियो त सिम्पली यो टर्म याद राख्ने कुनै अब्जेक्ट ए एक्सिलरेसनले माथि जाँदैछ त त्यस्तो बेलामा जी को भ्यालु चेन्ज भएर कति भइदिन्छ इफेक्टिभ जी भइदिन्छ र ए एक्सिलरेसनले माथि भयो भने जी इफेक्टिभ को भ्यालु कति हुन्छ जी प्लस ए त त्यसैले इफेक्टिभ वेट को फर्मुला के भयो त अपवर्ड डाइरेक्सनमा कुनै अब्जेक्ट जाँदैछ भने इफेक्टिभ वेट भनेको सिधा मास इन्टु जी इफेक्टिभ भनेर सम्झिने सर्टकटमा इफेक्टिभ वेट भनेको के हुने रहेछ मास इन्टु जी इफेक्टिभ र माथि जाँदैछ त जी इफेक्टिभ को भ्यालु हामीले कति प्रुफ गर्यो जी प्लस ए त्यसैले यो पर्सनको वेट कति भएको थियो एम इन्टु जी प्लस ए है त यसमा के बढ्छ उसको ट्रु वेट बढ्या हो कि इफेक्टिभ वेट बढ्या हो त इफेक्टिभ वेट को भ्यालु चाहिँ के भएको हो बढेको हो यति क्लियर भन त ठीक छ यति ल अब यसपछि एनदर केस म लिन्छु अर्को केसमा म के गर्नेवाला छु सपोज गर यो लिफ्ट ए एक्सिलरेसनले तल आउँदैछ अहिले पनि युनिफर्म एक्सिलरेसन नै छ युनिफर्म एक्सिलरेसन नै छ
तर युनिफर्म एक्सिलरेसनले लिफ्ट डाउनवर्ड डाइरेक्सनमा आउन थाल्यो त फेरि फ्री बडी डायग्राम हेर त माथि के हुन्छ नर्मल रियाक्सन तल के हुन्छ एमजी र यो सिस्टम ए एक्सिलरेसनले डाउनवर्ड डाइरेक्सनमा आउँदैछ तब हेर फेरि अघि जस्तै रुल म युज गर्छु मोसन त डाउनवर्ड डाइरेक्सनमा भयो त यहाँ एमजी के हुन्छ पोजिटिभ नर्मल रियाक्सन के हुन्छ नेगेटिभ र दुईटाको सम कति भइदिन्छ एमए त यहाँबाट यदि हामीले आर को भ्यालु निकाल्यो भने यु विल गेट एमजी माइनस एमए आउँछ त अब वेट मसिनको रिडिङ हेर त रिडिङ बढेको भयो कि घटेको भयो घट्यो कतिले घट्यो एमए एमाउन्टले रिडिङ डिक्रिज हुन्छ त एमजी भनेको त्यो मान्छेको ट्रु वेट हो ट्रु वेटबाट यति टर्म माइनस गरेर रिडिङ देखाउँछ त मान्छेको वेट त्यसमा कम सो गर्छ वास्तवमा मान्छेको वेट त घटेको हैन वेट मसिनले त्यस्तो सो गरेको त वेट मसिनले अब जुन रिडिङ देखाउँछ उसको एक्चुअल वेट भन्दा कम वेट देखाइदिन्छ त यस्तो बेलामा यो आर लाई के नाम दिने त दिस आर विल बी इफेक्टिभ वेट यो आर अब उसको ट्रु वेट त नापेकै छैन त फेरि यो केसमा पनि यसलाई हामी के भन्छौं इफेक्टिभ वेट वा एपेरेन्ट वेट भनेर नाम दिन्छौं त अब इफेक्टिभ वेटको फर्मुला के हुन्छ यम इन्टु जी इफेक्टिभ त आर को ठाउँमा यम इन्टु जी इफेक्टिभ लेख्न मिल्छ यम कमन लिदियो त यो कति भइदियो जी माइनस ए मास र मास क्यान्सल भइदियो त जी इफेक्टिभ भनेको कति हुने रहेछ जी माइनस ए त यो अर्को इम्पोर्टेन्ट फर्मुला भयो तिमीहरूले याद राख्नुपर्छ त सिधा यो रिजल्ट याद राख्ने कुनै अब्जेक्ट ए एक्सिलरेसनले तल गयो त जी को भ्यालु चेन्ज भएर जी माइनस ए भइदिन्छ यति सर्टकटमा यति याद राख कुनै अब्जेक्ट ए एक्सिलरेसनले तल सर्यो त जी को भ्यालु चेन्ज भएर कति भइदिन्छ जी माइनस ए एक्सिलरेसनले माथि गयो त जी को भ्यालु चेन्ज भएर कति भइदिन्छ जी प्लस ए भइदिन्छ यति क्लियर ठीक छ ल अब यसैलाई सानो सानो स्पेशल केसमा ब्रेक गर्न सकिन्छ जस्तै यदि यो लिफ्ट तल आउँदैछ ए एक्सिलरेसनले र यो ए भनेको जी सित इक्वल भइदियो को मतलब यसलाई फ्री फल भन्छ यसलाई के भन्छ फ्री फल भनेर हामी भन्छौं इट इज कल्ड फ्री फल भइदियो मान न लिफ्ट भित्र हामी बसिराखेका थियौ लिफ्टको केबल चुड्यो लिफ्टको त्यो केबल नै चुड्यो भने त लिफ्ट फ्रीली खस्न थाल्छ तल त यो बेलामा जी इफेक्टिभको भ्यालु कति हुन्छ यो बेलामा जी इफेक्टिभ जी माइनस ए थियो ए भनेको त जी सित इक्वल भयो त्यो क्यान्सल आउट भएर 0 इफेक्टिभ जी नै 0 भयो इफेक्टिभ जी 0 भयो भने अब इफेक्टिभ वेट कति होला त इफेक्टिभ वेट भनेको हामीले यम इन्टु जी माइनस ए फर्मुला राखेका थियौं त यहाँनिर जी माइनस ए राख्दाखेरि 0 त यो केसमा वेट मसिनले रिडिङ नै देखाउँदैन रिडिङ इन वेट मसिन विल बी 0 रिडिङ 0 को मतलब नर्मल रियाक्सन 0 भइदियो नर्मल रियाक्सन को भ्यालु के भइदियो 0 को मतलब त्यो मान्छेले वेट मसिनलाई मा जस्ट छोएको मात्र हुन्छ त्यहाँ एक्सन रियाक्सन पेयर नै हराउँछ न त उसको खुट्टाले एक्सन दिन्छ न त उसको खुट्टामा रियाक्सन लाग्छ त भनेपछि यदि फ्रीली फलिङ लिफ्टमा कोही मान्छे बसिराखेको छ भने ही विल एक्सपीरियन्स द वेटलेसनेस आफ्नो वेट नै उले फिल गर्दैन वास्तवमा त्यो मान्छेको ट्रु वेट त छ तर त्यो वेट मसिनले कुनै रिडिङ देखाउँदैन इफेक्टिभ वेटको भ्यालु के भइदियो 0 भइदियो इट इज कल्ड वेटलेसनेस यसैले हामी के भन्छौं इट इज वेटलेसनेस भइदिन्छ है अब तिमीलाई कमन क्वेशन जस्तै क्लास 11 तिर पढायो होला एउटा थीप छ चोरले आफ्नो टाउकोमा एउटा भारी बोकेर छत माथिबाट हाम फाल्यो अरे मानौ एउटा चोरले आफ्नो टाउकोमा भारी बोकेर छत माथिबाट हाम फाल्यो भने जब ऊ खसिराख्या हुन्छ त्यो बेला उले टाउकोमा बोकेको जुन वेट छ त्यो फिल गर्छै गर्दैन त उले फिल गर्दैन उसले टाउकोमा बोकेको भारी उले फिल नै गर्दैन ऊ फ्री फलमा छ जसको कारणले उले टाउकोमा केही अब्जेक्टले छोएको जस्तो त लाग्छ तर त्यहाँ एक्सनै रियाक्सन पेयर नलाग्ने भएको कारणले गर्दा उले त्यसको वेट चाहिँ फिल गर्दैन जबसम्म फ्रीली फल भइराखेको हुन्छ ग्राउन्डमा खसिसकेपछि त्यसपछि त्यो लोडले थिच्छ किनभने उसको एक्सिलरेसन स्टप भइसकेको छ यसलाई भन्छ फ्री फल एन्ड डु नट ट्राई दिस एट होम मैले लास्टमा सजेसन के दिए डु नट ट्राई दिस एट होम साच्चै आफ्नो टाउकोमा कुनै भारी बोकेर
एक्सपेरिमेन्ट गर्दैछु भनेर साँच्चीकै जम्प गर्ने हैन छतबाट डु नट ट्राई दिस एट होम ओके ल अब यसैमा म अर्को कन्डिसन लिन्छु के कन्डिसन लिन्छु भने कि इफ लिफ्ट तल आउँदैछ लिफ्ट इज मुभिङ इन डाउनवर्ड डाइरेक्सन बट इट इज ग्रेटर देन जी जी भन्दा ग्रेटर एक्सिलरेसनले लिफ्ट तल आउन थाल्यो भने यस्तो बेलामा नेगेटिभ वेट आइदिन्छ नेगेटिभ वेट हेरौँ लिफ्ट त तल आउँदैछ तर जी भन्दा ग्रेटर एक्सिलरेसनले तल आउन थाल्यो के त यस्तो बेलामा के हुन्छ एकचोटि एनालाइज गरौँ त माथि के एक्ट हुँदैछ नर्मल रियाक्सन तल के एक्ट हुँदैछ एमजी तल आउँदैछ लिफ्ट तर कति एक्सिलरेसनले ग्रेटर देन जी को एक्सिलरेसनले तल आउन थाल्यो त्यस्तो बेलामा आखिरमा त यो त तलै आउँदैछ त तल आउँदैछ भने त हामी के लेख्छौँ एमजी त पोजिटिभ लेख्छौँ है नर्मल रियाक्सन के लेख्छौँ नेगेटिभ अनि दुईटाको सम के लेख्छौँ एमए लेख्छौँ त यहाँबाट आर को भ्यालु निकाल्यो भने अहिलेको इक्वेसन आर भनेको एमजी माइनस एमए छ अब आफै सोच त एमजी ठुलो छ कि एमए ठुलो छ यहाँ वी नो दैट एमए इज ग्रेटर देन एमजी किनभने जी भन्दा ए को भ्यालु हामीले ठुलो मानेका छौँ त अब यस्तो बेलामा जुन इफेक्टिभ वेट आउँछ इफेक्टिभ वेट भनेको नेगेटिभ भइदिन्छ इफेक्टिभ वेट नेगेटिभको मतलब के भयो यो मान्छे अब तल आउँछ कि माथि जान्छ त लिफ्ट भित्र यो माथि जान थाल्छ लिफ्ट भित्र यो कता जान थाल्छ हेर वेट पोजिटिभ को मतलब हो तिमी डाउनवर्ड डाइरेक्सनमा खस्छ वेट नेगेटिभ को मतलब हो त्यो लिफ्ट को रेस्पेक्टमा त्यो लिफ्ट भित्र माथि जान थाल्छ त पर्सन मुभ्स अपवर्ड विथ रेस्पेक्ट टु लिफ्ट person moves upward with respect to lift लिफ्ट को रेस्पेक्ट में यो मान्छे लिफ्ट भित्र माथि माथि जान थाल्छ किनभने वेट नेगेटिभ छ र वेट पोजिटिभ को मतलब हो यु आर एट्र्याक्टेड भर्टिकली डाउनवर्ड पोजिटिभ वेट को मतलब हो यु आर एट्र्याक्टेड भर्टिकली डाउनवर्ड अब नेगेटिभ को मतलब भर्टिकली अपवर्ड डाइरेक्सनमा त लिफ्ट को रेस्पेक्ट में यो मान्छेले आफूलाई माथि माथि गएको फिल गर्छ जस्तै यो लिफ्ट भयो है अब लिफ्ट भित्र कुनै मान्छे उभिराखेको थियो ल अब वेट मसिन छ नभए नि हुन्छ केही फरक पर्दैन त यो मान्छे लिफ्ट भित्र उभिराखेको थियो है अब लिफ्ट खस्न थाल्यो ए एक्सिलरेसनले व्हिच इज ग्रेटर देन जी अब वेट त नेगेटिभ भइदियो त यो लिफ्ट को जुन यो भित्ता छ नि यो भित्ता फ्लोर सिलिङ यो सबैको रेस्पेक्टमा लिफ्ट भित्र बसेको मान्छेले आफूलाई माथि गएको फिल गर्छ आफू चाहिँ माथि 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 गएको फिल गर्छ है यो फ्रेम को रेस्पेक्टमा यो लिफ्ट को वाल को रेस्पेक्टमा यो फ्लोर को रेस्पेक्टमा आफूलाई माथि गएको फिल गर्छ र एकछिनपछि त्यो सिलिङमा गएर ठोकिन्छ एकछिनपछि यो कहाँ ठोकिन्छ सिलिङमा गएर ठोकिन्छ प्र्याक्टिकली हुन्छ किन हुँदैन एकदम प्र्याक्टिकली पोसिबल छ इट इज अलरेडी प्र्याक्टिकली डन एन्ड प्रुभन फ्याक्ट ठीक वेट नेगेटिभ को मतलब हो उसको मुभमेन्ट लिफ्ट को रेस्पेक्टमा माथि हुन्छ लिफ्ट को रेस्पेक्टमा यो कता जान थाल्छ माथि हुन्छ यति क्लियर भन त खै त केही बोलेन ओके ल यो लिफ्ट वाला केस थियो तब यसबाट सर्टकट ट्रिकहरु याद राख ट्रिक्स याद राख सम्झिने तरिका सर्टकटमा कसरी सम्झिने सोच कुनै अब्जेक्ट ए एक्सिलरेसनले माथि गयो सर्टकट ट्रिक्स यसको ए एक्सिलरेसनले माथि गयो भने यस्तो बेलामा जी लाई केले रिप्लेस गर्ने जी इफेक्टिभले रिप्लेस गर्ने जी लाई केले रिप्लेस गर्ने जी इफेक्टिभले रिप्लेस गर्ने ए एक्सिलरेसनले माथि गयो या ए एक्सिलरेसनले तल आयो भने जी को ठाउँ कसले लिन्छ जी इफेक्टिभले लिन्छ है ठीक अरे केही बोलिराखेको छैन त तिमीहरूले कुनै अब्जेक्ट ए एक्सिलरेसनले माथि गयो या ए एक्सिलरेसनले तल गयो भने चुपचाप जी को ठाउँमा के लेखिदिने जी इफेक्टिभ र माथि जाँदैछ भने जी इफेक्टिभ को भ्यालु कति हुने रहेछ जी प्लस ए तल आउँदैछ भने जी को ठाउँमा जी माइनस ए लेखिदेऊ तर यति कुरो मात्र याद गर्यो भने तिमीले धेरै क्वेसनको एन्सर सल्भ गर्न सक्छ जस्तै
म एउटा इक्जाम्पल दिँदैछु हेर। म एउटा फ्रेश पेजमा लिउँ है, फ्रेश पेजमा। अब जस्तै इक्जाम्पलको लागि हेर, मैले यहाँ के गर्दैछु, सपोज गर यो एउटा ब्लक छ एन्ड दिस ब्लक इज ह्याङ्गिङ फ्रम द सिलिङ अफ अ लिफ्ट। यो ब्लक जुन छ लिफ्टको सिलिङबाट ह्याङ्गिङ छ, यसलाई झुन्ड्याइराखेको छु मैले, यो ब्लकको मास m छ। अब यसबाट यदि लिफ्टको सिलिङबाट यो ब्लक ह्याङ्गिङ छ र लिफ्ट रेस्टमा छ, लिफ्ट केमा छ, रेस्टमा, त मैले रेस्ट लेख्यो भने बुझ्नु लिफ्ट रेस्टमा छ भन्न खोजे हो, एट रेस्ट। लिफ्ट रेस्टमा छ भने यो रोपमा टेन्सन फोर्स कति हुन्छ भनेर सोध्यो। लिफ्ट यदि रेस्टमा छ भने यो रोपमा टेन्सन फोर्स कति होला त? भेरी सिम्पल, रेस्टमा छ भने अपवर्ड फोर्स इक्वल्स टु कति हुन्छ? डाउनवर्ड फोर्स। त टेन्सन भनेको उसको ट्रु वेट सित इक्वल हुन्छ, टेन्सन के सित इक्वल हुन्छ? उसको ट्रु वेट सित। अब क्वेसन बनायो कि यदि यो लिफ्ट ए एक्सिलरेसनले माथि जान थाल्यो, यो लिफ्ट ए एक्सिलरेसनले माथि जान थाल्यो भने यो रोपमा टेन्सन फोर्स कति होला भनेर सोध्यो। यो लिफ्ट ए एक्सिलरेसनले माथि जान थाल्यो भने यो रोपमा टेन्सन फोर्स कति होला भनेर सोध्यो। त दायाँ बायाँ केही नसोच्ने, सिधा टेन्सन ए एक्सिलरेसनले माथि जाँदैछ, त म यहाँ m इन्टु जी लेख्छु कि जी इफेक्टिभ लेख्छु? म यहाँ m इन्टु जी लेख्छु कि जी इफेक्टिभ लेख्छु? जी इफेक्टिभ लेख्छु नि, किनभने ए एक्सिलरेसनले माथि जाँदैछ। तब टेन्सन इन स्ट्रिङ कति हुन्छ? त m इन्टु जी इफेक्टिभ। अब माथि जाँदैछ त जी इफेक्टिभको भ्यालु हामीले कति पढेको? जी प्लस ए। त दिस इज टेन्सन इन स्ट्रिङ। त रोपमा टेन्सन फोर्स यति भयो, ठिक। अब यसै क्वेसनलाई तिमीलाई यसरी बनाइदियो, के बनाइदियो? यदि यो लिफ्ट ए एक्सिलरेसनले तल आउँदै थियो भने यो रोपमा टेन्सन फोर्स कति होला भन, त नो प्रब्लम। अब ए एक्सिलरेसन अब तल गए तापनि त एक्सिलरेसन त छ, यस्तो बेलामा टेन्सन भनेको म फेरि m इन्टु कति लेख्छु? जी इफेक्टिभ लेख्छु। र डाउनवर्ड डाइरेक्सनमा यदि जाँदैछ भने जी इफेक्टिभको भ्यालु हामीले कति पढेको? जी माइनस ए। जी माइनस ए, दिस विल बी टेन्सन इन स्ट्रिङ। अब फ्री फल भइदियो भने टेन्सन इन स्ट्रिङ के हुन्छ? त टेन्सन इन स्ट्रिङ विल बी जीरो। फ्री फल छ भने ए को ठाउँमा त यहाँ म जी लेखिदिन्छु, जी लेखिदियो भने टेन्सन इन द स्ट्रिङ विल बी जीरो, ठिक। अब योसित रिलेटेड धेरै क्वेसन्सहरू तिमीहरूले सल्भ गर्न सक्छौ। जस्तै मैले एउटा अर्को क्वेसन बनाएँ। अर्को क्वेसन कस्तो छ भने हेर, यो हाइड्रोस्ट्याटिक्स टपिक्सको क्वेसन हो, तर जी इफेक्टिभको कन्सेप्टबाट हामी इजिली सल्भ गर्न सक्छौँ। यो एउटा कन्टेनर छ, ठिक, दिस इज अ कन्टेनर। यो कन्टेनर भित्र लिक्विड फिल गरेको छ, ल यहाँसम्म लिक्विड फिल गरेको छ, र जुन लिक्विड फिल गरिएको छ त्यसको डेन्सिटी रो छ भन्ठान है। र यसमा कति हाइटसम्म लिक्विड फिल गरेको छ त? यच हाइटसम्म। अब कन्डिसन के बनायो कि यो डेप्थमा प्रेसर कति दिन्छ? यो कन्टेनर रेस्टमा छ, कन्टेनर अहिले केमा छ? रेस्टमा छ है। त कन्टेनर रेस्टमा छ, एउटा कन्टेनरमा लिक्विड राखिएको छ, रो डेन्सिटी भएको लिक्विड। अब यो एच डेप्थमा लिक्विडले कति प्रेसर दिन्छ त? यो फर्मुला सबैले थाहा होला, एच रोजी फर्मुला। डेप्थमा प्रेसर कति हुन्छ? एच रोजी फर्मुला हुन्छ। यो कन्डिसन हो। अब तिमीलाई क्वेसन के बनाइदिन्छ कि यो कन्टेनरलाई यदि ए एक्सिलरेसनले माथि लान थाल्यो, यो कन्टेनरलाई ए एक्सिलरेसनले माथि लान थाल्यो भने देन एच डेप्थमा लिक्विडले कति प्रेसर दिन्छ भनेर क्वेसन बनाइदिन्छ, ठिक। त रेस्टमा हुँदाखेरि यो लिक्विडले यच डेप्थमा कति प्रेसर दियो? एच रोजी। यदि यो कन्टेनर जुन छ लिक्विडलाई बोकेर ए एक्सिलरेसनले माथि जान थाल्यो है, त यस्तो बेलामा एच डेप्थमा यो लिक्विडले कति प्रेसर देला त? भेरी सिम्पल। त यो केसमा हेर, एच रो त भयो, तर जी युज हुन्छ कि अब जी इफेक्टिभ युज हुन्छ? त जी लाई केले रिप्लेस गरिदेऊ? इफेक्टिभ जी ले रिप्लेस गरिदेऊ। त अब यसको फर्मुला कति बन्यो त? एच रो जी प्लस ए भइदिन्छ। माथि गयो भने इफेक्टिभ जी भनेको त जी प्लस ए हुने रहेछ। त यो केसमा लिक्विडले एच डेप्थमा कति प्रेसर दिन्छ त? एच रो जी प्लस ए प्रेसर दिन्छ। यति बुझ्यो भन त, ठिक। ल अर्को क्वेसन मैले बनाएँ। यदि त्यो कन्टेनर ए एक्सिलरेसनले तल सरेको भए, ए एक्सिलरेसनले डाउनवर्ड डाइरेक्सनमा गएको भए, त्यस्तो बेला त्यो लिक्विडले एच डेप्थमा कति प्रेसर दिन्थ्यो होला भनेर अर्को
पोजिसन बनाइदियो है त। अब फेरि यहाँ पनि एच डेप्थमा कति प्रेसर दिन्छ त एच रो इन्टु जी लाई जी इफेक्टिभले रिप्लेस गरिदियो त डाउनवर्ड डाइरेक्सनमा गयो भने जी इफेक्टिभको भ्यालु त जी माइनस ए हो त यो कति भइदिन्छ एच रो जी माइनस ए दिस विल बी एन्सर ओके। अब मान यो फ्री फलमा भइदियो कन्टेनरलाई फ्री फल गराइदियो को मतलब ए इज भर्टिकली डाउनवर्ड र यो जी सित इक्वल छ के सित इक्वल छ जी सित इक्वल छ भने त्यस्तो बेलामा लिक्विडले यस डेप्थमा कति प्रेसर दिन्छ त लिक्विडले यस डेप्थमा कति प्रेसर दिन्छ त प्रेसर विल बी 0। अब लिक्विडले कन्टेनरको बेसमा प्रेसरै लगाउँदैन किनभने जी इफेक्टिभ 0 हुन्छ फ्री फलको केसमा त प्रेसर 0 भयो भने अप थ्रस्ट पनि 0 हुन्छ राजा। यो कुरो ध्यान दिने नो प्रेसर नो अप थ्रस्ट नो प्रेसर नो अप थ्रस्ट। यदि फ्री फलको कन्डिसनमा कुनै लिक्विड सिस्टम छ भने त्यो भित्र कुनै अब्जेक्ट इमर्स्ड कन्डिसनमा छ भने त्यो अब्जेक्टमा अप थ्रस्ट लाग्दैन त्यो केसमा अप थ्रस्ट चाहिँ लाग्दैन यति क्लियर किनभने प्रेसर नै यहाँ छैन। अप थ्रस्ट भनेको प्रेसर भयो भने अप थ्रस्ट हुन्छ प्रेसरै छैन भने त के को अप थ्रस्ट त त्यहाँ अप थ्रस्टको भ्यालु पनि के भइदिन्छ 0। गट द पोइन्ट यति बुझ्याओ ओके ल। अब हामी पुल्लीसित रिलेटेड प्रब्लमहरु सल्भ गर्छौं है त नेक्स्ट हेडिङ लेख त प्रब्लम्स विथ पुल्ली प्रब्लम्स विथ पुल्ली एन्ड ब्लक्स। यो एकदमै कमन प्रब्लम छ है पुल्लीको एकापट्टि एउटा ब्लक हुन्छ अर्कोपट्टि अर्को ब्लक हुन्छ अनि यसमा यो ब्लकहरुको एक्सेलरेसन कति हुन्छ टेन्सन इन स्ट्रिङ कति हुन्छ आदि इत्यादि कुरोहरु सल्भ गर्ने टाइपको क्वेशन्सहरु छ। हेर म अर्को फ्रेश पेज लिन्छु यसको फिगरको लागि। हेर सपोज गर यो एउटा पुल्ली छ दिस इज पुल्ली पुल्लीलाई सिलिङबाट सस्पेन्ड गरिएको छ ल यो सिलिङ भयो सिलिङबाट यो पुल्लीलाई सस्पेन्ड गरिएको छ एकैछिन यो अलि मिलेन ल सिलिङबाट यो पुल्लीलाई सस्पेन्ड गरिएको छ ओके भर्टिकल पोजिसनमा छ यो इट इज सिलिङ र पुल्लीको दुईतिर दुईटा रोप देखाइदियो है यतापट्टि एउटा रोप छ अर्कोपट्टि अर्को रोप छ यो रोपलाई पुल्लीमा बेरेको छ यसरी र दुईपट्टि मैले ब्लक पनि देखाए यता एउटा ब्लक छ सस्पेन्डेड यो ब्लकको मास m1 छ यतापट्टि अर्को ब्लक छ m2 मास भएको। अब यो दुईटा ब्लक मध्ये कुनै ब्लक हेभियर होला त कुनै लाइटर होला त मैले माने आफैले मानेको है मैले आफैले के माने दिस m1 ब्लक इज ग्रेटर देन m2 मैले मानेको कुनै न कुनैको त मास त मैले ठुलो मान्नै पर्छ नि त m1 इज ग्रेटर देन m2 मैले माने त यदि m1 ब्लक हेभी छ भने त m1 ब्लक सिधा तल खस्छ पुल्लीको है त m1 ब्लकलाई मैले हेभी मानेकोले m1 ब्लक विल फल डाउनवर्ड m1 ब्लक विल फल इन डाउनवर्ड डाइरेक्सन। अब डाउनवर्ड डाइरेक्सनमा यो खस्छ कति एक्सिलरेसनले त ए एक्सिलरेसनले खस्छ भने त m2 ब्लक माथि जान थाल्छ ए एक्सिलरेसनले हेर त एउटा तल खस्नुको मतलब अर्को माथि जान थाल्छ त m1 ब्लक तल खस्न थाल्यो ए एक्सिलरेसनले त m2 ब्लक माथि जान थाल्यो ए एक्सिलरेसनले ठीक। र पुल्ली र रोपसित रिलेटेड प्रब्लम छ भने रोपमा जहिले पनि टेन्सन इक्वल हुन्छ पुल्लीको यताको टेन्सन बराबर पुल्लीको अर्कोपट्टिको टेन्सन हेर यतापट्टि टेन्सन यदि टी छ भने यताको पनि टेन्सन टी हुन्छ रुल हो यो न्युटन्स लको है पुल्लीको यताको रोप पुल्लीको यतापट्टि जति टेन्सन हुन्छ यतापट्टि पनि त्यति नै टेन्सन हुन्छ तर वेट फरक भएको कारणले गर्दा यहाँ चाहिँ मुभमेन्ट हुन्छ विथ एक्सिलरेसन ठीक। त पहिला त यो हेर यदि मैले m1 ब्लकलाई सिस्टम मान्यो भने m1 ब्लकलाई सिस्टम मान्यो भने यो रोपमा कता टेन्सन हुन्छ अवे फ्रम m1 m1 लाई सिस्टम मान्यो भने यताको रोपमा टेन्सनको डाइरेक्सन कता हुन्छ अवे फ्रम m1 अब अवे फ्रम m1 को मतलब टेन्सन विल बी इन अपवर्ड डाइरेक्सन ठीक। र यदि मैले यो m2 ब्लकलाई सिस्टम मान्यो भने यो m2 ब्लकलाई सिस्टम मान्यो भने दिस टेन्सन विल बी अवे फ्रम m2 अब अवे फ्रम m2 को मतलब ई अपवर्ड डाइरेक्सनमा भइदिन्छ यसरी भइदिन्छ टेन्सन क्लियर
टेन्सनको डाइरेक्सनको बारेमा मैले पहिल्यै रुल सिकाइसकेको छु है। जसलाई सिस्टम मान्छ टेन्सनको डाइरेक्सन अवे फ्रम द सिस्टम हुन्छ। त M1 लाई सिस्टम माने योबाट अवेको मतलब अप भयो, M2 लाई सिस्टम माने योबाट अवेको मतलब अप भयो। अब यिनीहरूको वेट कता लाग्छ त वेट इज भर्टिकली डाउनवर्ड। त M1 को वेट M1G सिधा तल लाग्छ, M2 को वेट M2G पनि सिधा तल लाग्छ। ओके, अब यहाँ हेर त M1 ब्लक तल खस्दैछ र M2 ब्लक माथि सर्दैछ। कति कति एक्सिलरेसनले ए एक्सिलरेसन, एउटा ए एक्सिलरेसनले तल सर्यो त अर्को ए एक्सिलरेसनले माथि सर्न थाल्यो। त हाम्रो क्वेशन के छ, यो ए को भ्यालु कति हुन्छ र यो टेन्सन कति हुन्छ त्यो निकाल्नु पर्नेछ। त यदि मैले M1 लाई सिस्टम मानेर इक्वेसन लेख्यो भने, कसलाई यो M1 लाई सिस्टम मानेर इक्वेसन लेख्यो भने त M1 त तल जाँदैछ नि, त तल जाँदैछ भने मोसनको डाइरेक्सनमा यसको वेट छ, त वेट पोजिटिभ र मोसनको उल्टोपट्टि टेन्सन छ, त टेन्सन विल बी नेगेटिभ एन्ड देयर सम इज इक्वेटेड विथ MA। त M1 लाई सिस्टम मानेर इक्वेसन लेख्यो, M1 लाई सिस्टम मानेर मैले इक्वेसन लेख्यो भने M1G पोजिटिभ, टेन्सन नेगेटिभ र दुईटाको सम M1 इन्टु A हुन्छ। यो M1 ब्लकको इक्वेसन हो। अब म M2 लाई सिस्टम मानेर इक्वेसन लेख्यो भने के हुन्छ, M2 त माथि जाँदैछ, त M2 माथि जाँदैछ भने M2 को मोसनलाई हेर्दाखेरि टेन्सन मोसनको डाइरेक्सनमा छ, त यसको इक्वेसन लेख्दाखेरि टेन्सन पोजिटिभ हुन्छ र यसको वेट नेगेटिभ भइदिन्छ है। त यसको इक्वेसन के हुन्छ, T पोजिटिभ M2G नेगेटिभ and their sum is equated with mass into acceleration। यति क्लियर? यो दुईटा इक्वेसन निकालेको बुझ्यो? ठीक। अब यो दुईटा इक्वेसनलाई सल्भ गरेर हामी के गर्न सक्छौं, T पनि निकाल्न सक्छौं, A पनि निकाल्न सक्छौं। त यो दुईटा इक्वेसनलाई कसरी सल्भ गर्ने, त म यो दुईटा इक्वेसनलाई एड गरिदिन्छु, म यो दुईटा इक्वेसनलाई एड गर्छु। त यदि मैले यो दुईटा इक्वेसनलाई एड गरे भने हेर त यो T क्यान्सल भइदिन्छ। एड गर्दैछु म दुईटा इक्वेसनलाई, त T र T क्यान्सल भइदियो। त लेफ्ट साइडतिर के भयो, M1G माइनस M2G इज इक्वल्स टु राइट साइडतिर के भयो, M1 प्लस M2 इन्टु A भइदिन्छ राइट साइडतिर। त यहाँबाट A को भ्यालु निकाल्यो भने हामीले एक्सिलरेसन कति पायौं त, M1 माइनस M2 डिभाइडेड बाई M1 प्लस M2 इन्टु G। दिस इज द आन्सर है। त यो कति एक्सिलरेसनले सर्छ, त्यो एक्सिलरेसनको भ्यालु यति भइदियो। ठीक छ, यति जोस दुईटा ब्लकलाई अलग अलग सिस्टम मानेर दुईटा इक्वेसन लेखियो। यो दुईटा इक्वेसन सल्भ गर्दाखेरि एक्सिलरेसन भनेको यति हुन्छ। टेन्सन किन इक्वल गरेको, यो रुल हो न्युटन्स लको। पुल्लीको एकापट्टिको टेन्सन बराबर पुल्लीको अर्कोपट्टिको टेन्सन। 8 क्लासतिर पढ्यो होला सिम्पल मसिन भन्ने च्याप्टरमा। पुल्ली एउटा यस्तो साधारण यन्त्र हो जसले फोर्सको डाइरेक्सन मात्र चेन्ज गर्छ, फोर्सको म्याग्निट्युडलाई इन्क्रिज डिक्रिज गर्दैन। पुल्ली इज अ simple machine that only changes the direction of force. It does not enhance the force. Force लाई increase decrease गर्दैन पुल्लीले। एकदम कुनै कुनै बेला अनइक्वल पनि हुन्छ, नहुने हैन। रोटेशनल यदि पुल्लीको सर्टेन मास लियो भने, यो पुल्लीको पनि सर्टेन मास यदि तिमीलाई क्वेशनमा भनिदियो, यो पुल्ली हैज सर्टेन मास, यहाँ हामीले मास अफ पुल्ली नेग्लेक्ट गर्दैछौँ। पुल्लीलाई सर्टेन मास छ भने यता र यताको टेन्सन इक्वल हुँदैन। फेरि यता हामी T1 मान्छौँ, यता T2 मान्छौँ, त्यो रोटेशनल डायनामिक्सतिर त्यस्तो क्वेशन्सहरु आउँछ। पुल्लीको मास क्वेशनमा दियो भने यो दुईतिरको टेन्सन अनइक्वल भइदिन्छ। यो न्युटन्स ल हो, यसमा मास अफ पुल्ली हामीले नेग्लेक्ट गर्दैछौँ। ठीक। एकजनाले सोधेको सोधै गरेका छौ, डाइरेक्सन सेम हुन्छ T को, त हेर त T को डाइरेक्सन सेम छैन। हेर त तिमीले त्यो टेन्सनको डाइरेक्सन कसरी निकाल्ने त्यो रुल वाला छोड्यो होला। त्यो मैले त्यो सायद हाम्रो दशैं भ्याकेसन भन्दा पहिला हो कि कुन भ्याकेसन भन्दा पहिले सिकाइसकेका थिए, त्यो टेन्सनको डाइरेक्सन कसरी निकाल्ने भनेर। यदि तिमीलाई कन्फ्युजन छ त कृपया गरेर SC वर्माको फिजिक्स त्यसमा हेर्ने है। त्यसमा मैले जति रुलहरु सिकाएको छु SC वर्माको फिजिक्समा एकदम डिटेलमा सबै कुरोहरु बुझाएको छ। ठीक। ओके, ल त यो एक्सिलरेसन भयो। अब टेन्सन कति हुन्छ त टेन्सन निकाल्नु छु। टेन्सन
अब टेन्सन निकाल्नु छ भने हामीसँग यो जुन दुईटा इक्वेसन छ नि, हेर त, यो फर्स्ट इक्वेसन छ, सेकेन्ड इक्वेसन छ। ए को भ्यालु यहाँबाट फर्स्टमा सब्स्टिट्युट गर या सेकेन्डमा, जहाँ सब्स्टिट्युट गरे पनि हुन्छ। फर्स्ट इक्वेसनमा सब्स्टिट्युट गरे नि हुन्छ, सेकेन्ड इक्वेसनमा सब्स्टिट्युट गरे नि हुन्छ। ए को भ्यालु माथिको दुईटा इक्वेसन मध्ये कुनै एउटा इक्वेसनमा ए को भ्यालु यदि हामीले सब्स्टिट्युट गरिदियो भने टेन्सनको भ्यालु थाहा हुन्छ। एन्ड आफ्टर सब्स्टिट्युटिङ टेन्सनको भ्यालु यति आउँछ। सब्स्टिट्युट गरेर सिम्प्लिफाई गरिदियो भने टेन्सन यति आउँछ। यु विल गेट 2 टाइम्स m1 m2 डिभाइडेड बाई m1 प्लस m2 इन्टु जी। मैले यो सल्भ गर्न जरुरी ठानेन है। कुनै एउटा इक्वेसनमा यसको भ्यालु सब्स्टिट्युट गरिदियो भने यु विल गेट टेन्सनको एन्सर यति आउँछ। ए को भ्यालु इक्वेसन फर्स्टमा सब्स्टिट्युट गरे नि हुन्छ या इक्वेसन सेकेन्डमा सब्स्टिट्युट गरे नि हुन्छ। सब्स्टिट्युट गर, एक दुई स्टेप सिम्प्लिफाई गर्नुपर्छ तिमीले, एन्ड आफ्टर सब्स्टिट्युटिङ यु विल गेट दिस एन्सर। यति क्लियर छ भन त? टेन्सनको एन्सर चाहिँ यति हुन्छ। ओके, अब यसैमा डिफरेन्ट अब्जेक्टिभ क्वेसन्सहरु बनाइदिन्छ। मैले यहाँ जनरल फर्मुला निकालिदिएको छु। जस्तै भनिदिन्छ m1 4 kg छ, m2 2 kg को छ, देन व्हाट विल बी एक्सिलरेसन, व्हाट विल बी टेन्सन भनेर अब्जेक्टिभ क्वेसन्सहरु बनाइदिन्छ। त यो फर्मुला मेन हो, यो फर्मुला आफूलाई याद हुनुपर्छ। यति क्लियर? ठीक ल, अब यसैमा म सोधिदिन्छु क्वेसन के बनाइदिन्छ, फाइन्ड थ्रस्ट अन पुल्ली। यसैको टेल क्वेसन हो, फाइन्ड थ्रस्ट अन पुल्ली। थ्रस्ट को मतलब फोर्स हो, अरु केही पनि हैन। यो थ्रस्ट को मतलब के हो? फोर्स। यो फोर्स नै सोध्या को मतलब अहिकै केसमा हेर, एउटा ब्लक तल खस्दैछ, हेर त, यो ब्लक तल खस्दैछ, यो ब्लक माथि जाँदैछ। त यिनीहरु यसरी ओहोरदोहोर गरिराखेको बेलामा यो पुल्लीमा कति फोर्स लाग्दैछ? व्हाट इज नेट फोर्स एक्टिङ अन दिस पुल्ली? यो पुल्लीमा लाग्ने फोर्स कति हो भनेर सोधिदिन्छ। ठीक, त यसको लागि म अर्को फिगरको हेल्प लिन्छु है। थ्रस्ट अन पुल्ली सोध्यो त एउटा कुरो के विचार गर्ने, जुन अब्जेक्टमा फोर्स सोध्छ नि त्यसैलाई सिस्टम मान्दिने। अघि हामीले ब्लकहरुलाई सिस्टम मान्यो, अब पुल्लीमा कति फोर्स लाग्छ भनेर सोध्यो त म पुल्लीलाई सिस्टम मान्छु। अब पुल्लीमा कति फोर्स लाग्छ भनेर क्वेसन बनाइराखेको छ, त अब म के गर्छु, पुल्लीलाई सिस्टम मान्छु। ल, सिलिङबाट यसलाई झुन्ड्याइराखेको छ, अब पुल्लीलाई मैले सिस्टम माने त दुईटा ब्लकहरुलाई पहिला देखाउँ। ओके, यता एउटा ब्लक छ, यतातिर अर्को ब्लक छ। ठीक, यो दुईटा ब्लक m1 र m2 छ। त मैले यता देखाएँ, दिस इज m1 ब्लक र यतातिर छ m2 ब्लक। ठीक, m1 ब्लक तल ए एक्सिलरेसनले खस्दैछ, m2 ब्लक ए एक्सिलरेसनले माथि जाँदैछ। अब हेर, पुल्लीमा लाग्ने फोर्स सोध्यो, त पुल्लीमा लाग्ने फोर्स सोधेकोले पुल्लीलाई सिस्टम मान। कसलाई सिस्टम मान? पुल्लीलाई। अब ध्यान देऊ, यदि तिमीले पुल्लीलाई सिस्टम मान्यो भने अब टेन्सन यो रोपमा कता हुन्छ? पुल्लीलाई मैले सिस्टम माने। ओके, त पुल्लीलाई सिस्टम मानिदियो। ल, यो पुल्लीलाई सिस्टम मान्यो भने अब यो रोपहरुमा टेन्सनको डाइरेक्सन कता हुन्छ? टुवार्ड्स द पुल्ली देखाउने कि अवे फ्रम द पुल्ली देखाउने? भन। यो पुल्लीलाई मैले सिस्टम माने, यो पुल्लीलाई सिस्टम माने भने यो दुईतिरको रोपमा टेन्सन जुन होला अहिको टी मैले अपवर्ड डाइरेक्सन देखाउनु पर्ला कि डाउनवर्ड डाइरेक्सनमा देखाउनु पर्ला? अवे। अवेको मतलब पुल्लीबाट अवे देखाउनु पर्यो को मतलब यताको रोपमा टेन्सन, अवेको मतलब डाउन, यताको रोपमा टेन्सन, अवेको मतलब डाउन। हेर, ब्लकलाई सिस्टम मान्दाखेरि टेन्सन कता थियो? अप थियो। तर पुल्लीलाई सिस्टम मान्दाखेरि त अवे फ्रम द पुल्ली गर्नु पर्यो नि। अब ब्लक सिस्टम हैन, अब पुल्ली सिस्टम छ, त अवे देखाउनु पर्यो को मतलब हेर त, यो रोप यताको रोपले पुल्लीलाई टी फोर्सले तल तान्यो, यताको रोपले पनि पुल्लीलाई टी फोर्सले तल तान्यो भने त्यसमा टोटल फोर्स कति लाग्यो? त्यही टोटल फोर्सलाई हामीले थ्रस्ट भन्छौँ। त्यही टोटल फोर्सलाई हामीले के भन्छौँ? थ्रस्ट। त एउटा टी छ, अर्को पनि टी छ, त ट्वाइस टी भएन? त थ्रस्ट अन पुल्ली सोध्यो भने दिस इज ट्वाइस टी। थ्रस्ट अन पुल्ली सोध्यो भने यो कति भयो? ट्वाइस टी। अब टी को भ्यालु त हामीले निकालेका थियौं, टी को भ्यालु त अघि हामीले निकालेका थियौं। त त्यो भ्यालु यदि यसमा हामीले सब्स्टिट्युट गरिदियौ भने 2 इन्टु टी, 2 इन्टु टी, त टी को भ्यालु कति थियो? 2 m1 m2 डिवाइडेड बाई
m1 plus m2 into g है। तो यो भ्यालु राखिदियो भने आन्सर कति हुन्छ त 4 times m1 m2 divided by m1 plus m2 into g. This will be thrust on pulley. यति क्लियर? ठीक छ यति? ल माथि सारम यो स्लाइडलाई। ल ठीक छ। अब एउटा क्वेशन, यो क्वेशनको एन्सर बताऊ के होला? यहाँ त टेन्सन त मैले खै कता गयो, सबै स्लाइडै कता हरायो त त्यत्रो लेखेको। इ टेन्सनको भ्यालु त छ त, अनौठो कुरो के लेख्यो त तिम्रो? कसले लेख्दैछ? नवीन बास्कोटा। टेन्सनको भ्यालु यति आयो त छ त, टेन्सनको भ्यालु त मैले निकालेकै छु त, 2m1 m2 डिभाइड g निकालेको छ। अहिले मैले टेन्सन थोरै सोध्या हो, थ्रस्ट अन पुली सोध्या हो। थ्रस्ट अन पुली सोधेकोले थ्रस्ट अन पुली टेन्सनको डबल छ, टेन्सनको के छ? डबल छ। त यहाँ 2 टाइम्स राख्दाखेरि यति एन्सर आयो। ओके ल अर्को क्वेशन मैले लिए। अब अर्को क्वेशन के छ भने यो लिफ्ट हो, दिस इज लिफ्ट। ठीक, लिफ्ट भित्र मैले एउटा पुल्ली झुन्ड्याएँ, लिफ्ट भित्र एउटा पुल्ली छ। ल दिस पुल्ली इज इनसाइड लिफ्ट र यो सिलिङबाट ह्याङ्गिङ पोजिसनमा छ। ल सिलिङबाट यो पुल्लीलाई मैले झुन्ड्याएको छु। ठीक, अब यतापट्टि एउटा ब्लक, ठीक, र अर्कोपट्टि अर्को ब्लक। सेम एक्सपेरिमेन्ट हो तर लिफ्ट भित्रमा गर्दैछु, सेम एक्सपेरिमेन्ट हो तर मैले लिफ्ट भित्र गर्दैछु। यता झुन्ड्याएको अब्जेक्टको मास m1, दिस ब्लक, र अर्कोपट्टिको ब्लकको मास m2 सेम हो तर हामी लिफ्ट भित्र यो एक्सपेरिमेन्ट गर्दैछौँ। ठीक, अब हेर अहिले लिफ्ट रेस्टमा छ, लिफ्ट केमा छ? रेस्टमा, एट लिफ्ट एट रेस्ट, लिफ्ट एट रेस्ट, लिफ्ट रेस्टमा छ तर यो भित्र भएको ब्लकहरु के रेस्टमा हुन्छ त? कमन सेन्स लगाऊ त, लिफ्ट पो रेस्टमा हो त, लिफ्ट भित्र भएको ब्लक थोरै रेस्टमा हुन्छ। किनभने पहिलाकै कन्डिसन छ m1 इज ग्रेटर देन m2, m1 यदि m2 भन्दा ग्रेटर छ भने m1 त सिधा तल खस्छ ए एक्सिलरेसनले र m2 सिधा माथि जान थाल्छ ए एक्सिलरेसनले हो। त यो ए एक्सिलरेसनले तल, यो ए एक्सिलरेसनले माथि। अनि रोपमा चाहिँ यी ब्लकहरूलाई सिस्टम मान्यो भने यतापट्टि टेन्सन यस्तो, यतापट्टि टेन्सन यस्तो। त मैले यहाँ के क्वेशन बनाउँदैछु भने लिफ्ट रेस्टमा छ भने त हामीले त थाहा छ एन्सर। टेन्सन भनेको कति हुन्छ? यो रोपमा टेन्सन, लिफ्ट चलेकै छैन, ब्लकहरू मात्र चलिराखेको छ भने पहिलाकै अर्डिनरी क्वेशन हो। त टेन्सन भनेको सिम्पली के हुन्छ? ट्वाइस m1 m2 डिभाइडेड बाई m1 प्लस m2 इन्टु जी यो हुन्छ। र एक्सिलरेसन कति होला यी ब्लकहरुको? त अघि नै हामीले सल्भ गरे अनुसार m1 माइनस m2 डिभाइडेड बाई m1 प्लस m2 इन्टु जी। यो त अघि नै हामीले सल्भ गरेको हो, त्यही कुरो मैले लेखेँ। लिफ्ट माथि तल कतै चलेको छैन भनेको मतलब लिफ्टको सिलिङबाट पुल्ली छ, पुल्लीबाट दुईटा ब्लक झुन्डिएको छ, m1 हेभियर छ, m2 लाइटर छ, यिनीहरू यति यति एक्सिलरेसनले चल्दैछ। अब हेर कहानीमा ट्विस्ट अब के आउँदैछ? कहानीमा मैले के ट्विस्ट गर्दिए? क्वेशन मैले के बनाए? इफ लिफ्ट moves vertically upward, vertically upward with acceleration a0, then find a and t, then find यो ब्लकहरुको एक्सिलरेसन कति हुन्छ
र त्यो रोपमा टेन्सन फोर्स कति हुन्छ भनेर सोधिदियो। अब क्वेसन, अब यो क्वेसन बनाइदियो। के क्वेसन बनायो कि यदि यो लिफ्ट ए एक्सिलरेसनले ए नट एक्सिलरेसनले लिफ्ट कति एक्सिलरेसनले माथि जान्छ, ए नट एक्सिलरेसनले माथि जान थाल्यो भने अब यी दुईटा ब्लकहरू कति एक्सिलरेसनले ओहोर दोहोर गर्छ र त्यो रोपमा टेन्सन फोर्स कति हुन्छ भनेर क्वेसन बनायो। त ल बताइदेऊ एन्सर के होला। त हेर त, लिफ्ट ए नट एक्सिलरेसनले माथि गयो त ओके, यो लिफ्ट जुन छ माथितिर ए नट एक्सिलरेसनले जान थाल्यो भने अब यो टेन्सन कति हुन्छ र यो ए को भ्यालु कति हुन्छ। त याद गर, मैले रुल सिकाएको थिएँ तिमीहरूलाई, यदि ए नट एक्सिलरेसनले माथि गयो भने यस्तो बेलामा जी लाई केले रिप्लेस गरिदिने, जी इफेक्टिभले रिप्लेस गरिदिने। हेर त, अघिको हाम्रो ट्रिक काम लाग्छ, जी लाई केले रिप्लेस गरिदिने, जी इफेक्टिभले। त सोच, त टेन्सनको फर्मुलामा जी को ठाउँमा जी इफेक्टिभ आउँछ, यहाँ जी को ठाउँमा के आइदिन्छ, जी इफेक्टिभ आइदिन्छ। त माथि ए नट एक्सिलरेसनले गएको कारणले गर्दा जी इफेक्टिभ भनेको जी प्लस ए नट गर्ने बित्तिकै टेन्सनको एन्सर भएन। ठिक, अब यी ब्लकहरूको एक्सिलरेसन कति होला ल, त यो ब्लकहरूको एक्सिलरेसन कति होला, त यहाँनिर जुन एउटा जी थियो, जी को ठाउँमा जी इफेक्टिभ युज गर्नु पर्यो। त माथि जाँदाखेरि जी इफेक्टिभ भनेको जी प्लस ए त हो, तर ए को ठाउँ त यहाँ ए नटले लिइरहेछ। त यहाँ जी प्लस ए नट, यहाँ के लेख्नु पर्यो, जी प्लस ए नट गरिदेऊ, त एक्सिलरेसनको एन्सर आयो, टेन्सनको पनि एन्सर आयो। एक स्टेपमा ब्रेक भइदियो यो क्वेसन कन्सेप्टबाट। ठिक छ, यति बुझ्या? ओके, यसै क्वेसनमा मैले टेल क्वेसन अर्को थपेँ। इफ लिफ्ट moves vertically downward with a naught, then a equals to what and t equals to what? अब एन्सर के हुन्छ, यदि डाउनवर्ड डाइरेक्सनमा आयो भने ए कति होला र टी कति होला भनेर सोधिदियो। त फेरि जी को ठाउँमा जी इफेक्टिभ, त टेन्सन अब कति भइदिन्छ, 2 टाइम्स m1 m2 डिभाइडेड बाई m1 प्लस m2 इन्टु जी इफेक्टिभ। र तल गयो भने जी इफेक्टिभको भ्यालु जी माइनस ए नट हामीले पढेका थियौँ। त एक्सिलरेसनको फर्मुला सुरुमा के थियो, पहिला त्यो लेख्ने, अनि खाली जी को ठाउँमा जी इफेक्टिभ लेख्दियो। त सुरुको यता एन्सर m1 माइनस m2 डिभाइडेड बाई m1 प्लस m2 इन्टु जी थियो, जी को ठाउँमा जी इफेक्टिभ, देन द एन्सर विल बी जी माइनस ए नट। प्रब्लम इज सल्भड। यति क्लियर? ओके, ल अब अर्को क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसन छ, फाइन्ड द मिनिमम एक्सिलरेसन, find the minimum acceleration with which a monkey can slide down a rope whose braking strength is 2/3 of its weight। मैले यहाँ चाहिँ मंकी भनेर लेखे। अब एक्जाममा सोध्दाखेरि फायरम्यान पनि भन्न सक्छ है। फाइन्ड द मिनिमम एक्सिलरेसन विथ व्हिच अ फायरम्यान can slide down a rope whose braking strength is 2/3 of its weight। मंकी राखेर सोधोस्, फायरम्यान राखेर सोधोस्, सबै एउटै क्वेसन हो है। र यसको अप्सन्सहरु छ, ए अप्सन जी,
बी अप्सन g/2, सी अप्सन g/3, डी अप्सन ट्वाइस g/3। यसो प्रयास गरौँ त के होला। ब्रेकिङ स्ट्रेन्थको मतलब हो त्यो रोपले म्याक्सिमम कति वेट धान्न सक्छ। ब्रेकिङ स्ट्रेन्थको मतलब हो रोपको क्यापासिटी दिएको हो। त्यो रोपले मान्छेको टोटल वेट धान्न सक्दैन। मान्छेको जति वेट छ त्यसको 2/3 वेट मात्र धान्न सक्छ, त्यो भन्न खोजिया। जस्तै ब्रेकिङ स्ट्रेन्थ अफ रोप इज 1/3 भनेको भए त्यो रोपले मान्छेको 1/3 वेट मात्र धान्न सक्छ, त्यो भन्दा धेरै वेट उसले धान्न सक्दैन। यो क्वेसनमा ब्रेकिङ स्ट्रेन्थ अफ रोप इज 2/3 अफ द वेट अफ मंकी भन्दैछ। त त्यो रोपले के गर्छ, मंकीको 2/3 वेट मात्र धान्न सक्छ, पुरै सिंगो मंकीको वेट धान्न सक्दैन भन्न खोजिया हो। यति क्लियर? ओके, आजको त टाइमै सक्यो। म नेक्स्ट क्लासमा सल्भ गरौँ। यसको एन्सर g/3 आउँछ है। एन्सर विल बी g/3। यसको सल्भ गर्यो भने एन्सर विल बी g/3। म नेक्स्ट क्लासमा सल्भ गर्छु है। आजको चाहिँ टाइम सकिएको छ। माथिबाट म सरसर्ती स्लाइड देखाइदिन्छु बरु तिमीहरूलाई। खै कताबाट थियो, यहाँबाट थियो। ल यति कुरो छाप त छिटो, छाप यति। भयो? ओके, यहाँसम्म भयो। लिफ्ट वाला प्रब्लम थियो। ल यहाँसम्म भएको थियो है। यो क्वेसन चाहिँ नेक्स्ट क्लासमा सल्भ गरौँला। ओके।